यो प्लेसमा आएको छ हामी चाहिँ यो के सनसाइन कोस्टको होइन जिन्जर फ्याक्ट्रीमा। अब चाहिँ हामी भित्र इन्ट्री हुँदैछौँ है त। ल आजको चाहिँ मेन यहाँ ल्याउने मान्छे चाहिँ हुनुहुन्छ यहाँ रहनु र जिदेन भाइले ल्याउनु भएको छ। अब हामी चाहिँ यहाँ घुम्दैछौँ है त। ए निगुरे देखाउनु भएको भाइले है ए त्यही त है निगुरे पुरै त्यही त ढुकेर न कति धेरै निगुरे गाडीमा आइपुगेछ। गाडी त होइन तर अलिकति रोपेको ट्रेन स्टेसन ट्रेनको लिक आयो माइजूले साह्रै रमाइलो गर्नुहुन्छ क्या माइजू। आमा रियलै हो यो है कस्तो खालको यो माइजू नजाने टोक्छ ल है ल माइजूलाई यस्तो राम्रो हेरेको छ। अहिले चाहिँ साथीहरू हामी चाहिँ यो सनसाइन कोस्टको चाहिँ यो जिन्जर फ्याक्ट्रीमा घुम्न आएको छौँ। हजुरलाई चाहिँ आजको चाहिँ त्यो भिडियोहरू सेयर गर्नेछु है त। ल यहाँ चाहिँ यस्तो रहेछ है माथि छातै छाता झुन्डाकै अहिले यहाँ यस्तै पोज गर्नुपर्नेछ हो। त्यो अघिको छेपारा मैले त कहिल्यै देखेदिनँ हौ त्यो खालको छेपारा त्यो अघिको जस्तै खोइ भाइ देखेँ मैले त। ल हेर्नुहोस् है यो कस्तो राम्रो क्या यो चाहिँ बाबाले चाहिँ फोटो खिच्दै हुनुहुन्छ है क्यामेराम्यान यता। ओ राम्रो कि यहाँबाट त्यस्तो नै यता हिँड्ने ठाउँ पनि रहेछ तर हामी यता ग्रुपमै हिँड्नेछौँ। कस्तो राम्रो क्या छाता यो चाहिँ मेन भ्यू यो रहेछ क्या अरे। ल माइजू कस्तो लाग्दैछ? माइजू त्यहाँ हुनुहुन्छ है। यहाँबाट ठक्कै यस्तो जाने यहाँ ठक्कै बस्ने ठाउँ रहेछ। हजुर यो चाहिँ त्यो पिसाबहरू पर्दाखेरि खाने अरे बेतलौरी। यो चाहिँ के हो थाहा छैन हेर्नु बेतलौरी जस्तै छ। ल यो के छ है भिडियो चालू है
त्यति मात्रै गर्दा हुन्छ कतितिर हेरेर त्यस्तो ठिकै छ यस्तो गर्नु त्यसमा अलिकति ठुलतिर हेरेर तपाईँ भन्नु 1 2 भाइ ठुलतिर हेर्यो अलिक ठुलतिर हेर्यो त्यति मात्रै ठुलो भन्नु है 1 2 3 गो भाइलाई हेर्यो फेरि कुनलाई हेर्यो कस्तो राम्रो बोर्ड यहाँको एरियाको चाहिँ सबै हो यहाँनिर म्याप दिएको रहेछ ल अहिले चाहिँ हामी हेरिसकेर फेरि निस्केको है त यहाँ एउटा ट्रेन पनि छ होइन ट्रेन आएको छ है त वाउ ट्रेन गुड टाइम ठिकैमा आएको होइन यो ट्रेन यो चाहिँ नानीहरूको लागि यस्तो फनको लागि होइन सानो ट्रेन छ है सानो रमाइलो एकदम हेर्न मन थियो ट्रेन कुदेको ठिक्कै आइपुग्यो है सानो ट्रेन ल यहाँको टुर चाहिँ यति नै ल है साथीहरू यो हो के अरे के भन्छ सनसाइन कोस्टको चाहिँ जिन्जर फ्याक्ट्रीको टुर चाहिँ यति नै अब फेरि हजुरलाई म अर्को भिडियो सेयर गर्नेछु है त त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई